Hello everyone, welcome back to my channel. This is me Sarita. आजको भिडियोमा चाहिँ म तपाईहरुसँग खसीको मासुको एमी सुप वाला रेसिपी शेयर गर्न गइरहेको छु। त्यसको लागि हामीलाई चाहिन्छ एउटा प्याज, एक पोटी लसुन, थोरै अदुवा, ल्वाङ, सुकुमेल, तेजपत्ता अनि जीरा। एउटा कराई बसालेर थोरै तेल हाले, त्यसमा मैले तेल तातिसकेपछि काटेर राखेको प्याज हाले। प्याज हालेर भुटिसकेपछि राम्रोसँग यसलाई गोल्डन ब्राउन हुने गरी भुट्ने अनि त्यसपछि तेजपत्ता हाल्ने। तेजपत्ता हालेर एकछिन चलाइसकेपछि मासु हाल्ने। मासु हालेर राम्रोसँग भुट्ने। राम्रोसँग एकछिन भुटिसकेपछि थोरै बेसार हाल्ने। त्यसपछि नुन हाल्ने। नुन र बेसार चाहिँ सबैतिर लाग्ने गरी राम्रोसँग भुट्ने चलाउने। ग्यासलाई चाहिँ मिडियम हिटमा राख्नु होला। अनि त्यति बेलासम्म चाहिँ मसला रेडी गर्दै गरौँ। लसुन, अदुवा, ल्वाङ, सुकुमेल अनि हल्का तताएको जिरालाई मिक्सरमा राख्ने अनि 2-3 खोर्सानी राखेर चाहिँ त्यसलाई मिक्सरमा मिक्स गरिदिने भनेको पिस्ने। अनि थोरै मैले यहाँ चाहिँ मेथीको पाउडर हालेको है। मेरो मसला पनि रेडी भइसकेको छ। टोमेटोज पनि काटेर रेडी गरिसके। मैले त्यसमा 2टा टोमेटोज लिए। त्यसपछि मसलालाई हालेर एकदमै मजाले भुट्ने 5 मिनेट जति मिडियम हिटमा। मसला चाहिँ राम्रोसँग पाक्यो भने चाहिँ टेस्ट चाहिँ एकदमै मिठो आउँछ। अनि त्यसपछि टोमेटोज हाल्ने। मसलालाई राखेर भुटिसकेपछि टोमेटोज हालेर भुट्ने राम्रोसँग। अनि यसलाई छोपेर 5 देखि 7 मिनेटसम्म पकाउने। त्यसपछि झोल हाल्ने। पानी कति चाहिन्छ त्यही अनुसार टक्क झोल हाल्ने। त्यसपछि खानको लागि रेडी हुन्छ। अनि माथिबाट